स्वामी श्री हरिदासजीको प्रेरणाबाट जगद्गुरु श्री कृपालुजी महाराजको स्मृतिमा पवित्र पाशुपत क्षेत्रको वनकालीमा निर्माणाधीन कृपालु उद्यानमा श्री राधा माधव समिति नेपाल, विद्वत समाज नेपाल एवं डिभाइन युथ क्लब नेपालद्वारा यही जेठ 23 गते विश्व वातावरण दिवसको अवसरमा वृक्षारोपण कार्यक्रमको आयोजना गरियो। आज विश्व वातावरण दिवसको उपलक्ष्यमा जुन यहाँ कार्यक्रम डिभाइन युथ क्लब, विद्वत समिति, राधा माधव समितिको तर्फबाट जुन भइरहेको छ त्यसको लागि सबभन्दा पहिला यहाँहरू सबैलाई साधुवाद बधाई। मलाई लाग्छ यो कृपालु उद्यान वनकालीमा जुन बिरुवा अहिले रोपिरहेछ धार्मिक महत्त्वका, सांस्कृतिक महत्त्वका ती बिरुवाहरू अब आज यहाँ जसरी रोपिँदैछन् तिनीहरूले पनि त्यस्तै गरी सेवा सुविधा लगायत सम्पूर्ण प्राप्त गरिकन यहाँ यो जङ्गललाई हराभरा तुलाउनेछ, यो अहिले बन्न लागेको वाटिकालाई महत्त्वपूर्ण उजागर बनाउनेछ र यो कार्यक्रम जुन अहिले भइरहेको छ यो यस्तै गरिकन पशुपति क्षेत्रलाई मनमोहक बनाउने काममा बढ्दै जाओस् र अहिले बनिरहेको बगैँचा उद्यानको जुन यसले एउटा पशुपति क्षेत्रलाई नै महत्त्वपूर्ण बनाउने काममा सहयोग पुर्याइरहेको छ। Pati na tekhi re,
विश्व वातावरण दिवसको पूर्व सन्ध्यामा गत जेठ 22 गते डिभाइन युथ क्लब नेपालका युवाहरूले वातावरण संरक्षण सम्बन्धी जनचेतनामूलक र्याली निकालेका थिए। बनेपा बजारदेखि शुभारम्भ गरिएको र्यालीलाई अर्नीको राजमार्ग हुँदै श्री राधा माधव समिति नेपाल बनेपा शाखाको सत्सङ्ग भवनमा गएर विश्राम दिएको थियो। सोही दिन उनीहरूले ऐतिहासिक महत्त्व बोकेको बनेपा स्थित श्री चण्डेश्वरी माई मन्दिर तथा मन्दिर परिसर सरसफाई गरेका थिए।
यसअघि गत जेठ 18 गते श्री राधा माधव समिति नेपाल बनेपा शाखाद्वारा हरि गुरुप्रति आभार प्रकट गर्दै शाखाको चौथो वार्षिक उत्सव हर्षोल्लासपूर्वक मनाइएको थियो।